नमस्कार, कार्यक्रम तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो जुन अवस्था राजनीतिमा देखा परिराखेको छ, मुख्य गरी त प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि त्यति बेला धेरै शक्तिहरू त्यसको विरुद्धमा थिए। यद्यपि अहिले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेको छ, तर त्यति बेला जो सडकमा प्रधानमन्त्री केपी शर्मा ओलीको गलत कदम भन्दै आन्दोलनरत थिए, उनीहरू अहिले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको बहिर्गमन चाहिराखेको जस्तो देखिँदैन। सबै दलहरू त्यसमा चाहिँ एकमत देखिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने भन्ने कुरा त उठिराखेको छ, तर उहाँको विकल्प को भन्ने कुरामा आजको दिनमा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त्यस्तै गरी जनता समाजवादी पार्टी त्यो एक ठाउँमा उभिन सकिराखेको अवस्था छैन। मुख्य गरी त अहिले देशको राजनीति जस्तो देखा परिराखेको छ, यसमा चाहिँ प्रतिपक्षको भूमिका जुन रूपमा निर्वाह हुनुपर्ने थियो त्यो रूपमा पनि निर्वाह हुन नसकिराखेको भन्ने कुरा पनि आइराखेको छ। र आज हामी यिनै विषयवस्तु र नेपाली कङ्ग्रेस भित्रकै आन्तरिक लोकतन्त्र महाधिवेशनको कुरा, आन्तरिक विवादको कुरा, त्यसमा पनि केही रूपमा प्रवेश गर्नेछौँ। र आज यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि हामीले कार्यक्रम तथ्य विश्लेषणमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदनजी। अब संसदीय व्यवस्थामा प्रतिपक्षको संसदीय दलको नेतालाई चाहिँ त्यो वेटिङ प्राइम मिनिस्टरको रूपमा चाहिँ हेर्ने गरिन्छ। नेपालमा हेऱ्यो भने चाहिँ हाम्रो प्रतिपक्ष पनि यो सरकारी प्रतिपक्ष हो कि होइन, त्यस्तो खालको चाहिँ अहिले विश्लेषण भइराखेको छ। यहाँ आफै चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य कसरी हेरिराख्नु भएको छ यहाँहरू आफ्नो पार्टीको भूमिका अहिलेको यो राजनैतिक अवस्थामा? अनि खास गरिकन सर्वोच्च अदालतबाट संसदको पुनर्वाली भइसकेपछि सत्ता समीकरण जसरी अगाडि बढ्नुपर्ने हो त्यो किसिमले जुन तीव्रताका साथ बढ्नुपर्ने हो तीव्रताका साथ नबढेको जस्तो देखिन्छ। नेपालको संविधानले खास गरिकन यदि अहिलेको सरकार धारा 76 को उपधारा 1 अन्तर्गत बहुमतको सरकार हो, तर सर्वोच्च अदालतको निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा अलग अलग पार्टीमा नेकपा एमाले र माओवादी केन्द्रमा अलग अलग भइसकेपछि अहिले नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेको स्थिति छैन। त्यो समर्थन फिर्ता नलिइसकेको स्थिति र अर्कोतिर औपचारिक रूपले नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्नलाई उहाँहरूले प्रस्ताव गर्नुभएको छैन। जनता समाजवादी पार्टीले पनि औपचारिक रूपले नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरिसकेको स्थिति छैन। र संविधानले खास गरिकन संसदहरूको बहुमतको अङ्कगणित खोज्छ। जससँग सांसदहरूको बहुमतको अङ्कगणित हुन्छ उनी उसैको नेतृत्वमा सरकार बन्ने हो। र अहिले नेपाली कङ्ग्रेसलाई औपचारिक रूपले जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हामीलाई औपचारिक रूपले प्रस्ताव गरिसकेको स्थिति छैन। तर उहाँहरूको आरोप चाहिँ नेपाली कङ्ग्रेसले जुन सक्रियता र अग्रसरता लिनुपर्ने थियो त्यो चाहिँ अहिले नलिराखेको भन्ने उहाँहरूको कुरा चाहिँ त्यो तरिकाले आइराखेको आभास हुन्छ नि। सक्रियता र अग्रसरता भनेको के हो भने हामीले उहाँहरूसँग छलफल गऱ्यौँ। माओवादी केन्द्रका नेतृत्व तहमा पनि हामीले छलफल गऱ्यौँ, जनता समाजवादी पार्टीको नेतृत्व तहमा पनि छलफल गऱ्यौँ। तर उहाँहरूले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिको बैठक राखेर, संसदीय दलको बैठक राखेर वा सचिवालयको बैठक राखेर औपचारिक रूपले नेपाली कङ्ग्रेसको नेतृत्वमा हामी सरकारमा सहभागी हुन्छौँ भनेर कोही पनि निर्णय गर्नुभएको छैन। खालि हामीसँग छलफल गर्ने बाहेक र 2-4वटा टेलिभिजनमा अन्तर्वार्ता या पत्रिकामा अन्तर्वार्ता दिने बाहेक उहाँहरूले अरू केही गर्नुभएको छैन। संविधानले कसले कुन पत्रिका वा टेलिभिजनमा अन्तर्वार्ता दियो या कसको नेतृत्वले कुन नेतृत्व तहसँग छलफल गर्यो भनेर हेर्दैन। संविधानले हेर्ने भनेको सांसदहरूको बहुमत हेर्छ, सांसदहरूको अङ्कगणित हेर्छ। सांसदहरूको बहुमत जसको नेतृत्वमा हुन्छ सरकार उसैको नेतृत्वमा बन्ने हो। त्यसैले उहाँहरूले अरू कुरा छोडेर यदि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने हो भने खास गरिकन अघि नै तपाईँले भन्नुभयो कि संसदीय प्रणालीमा प्रतिपक्ष दलको नेता वेटिङ प्राइम मिनिस्टरको रूपमा चिनिन्छ। त्यसैले वेटिङ प्राइम मिनिस्टर प्रमुख प्रतिपक्ष दलको नेता भएकोले नेपाली कङ्ग्रेसको नेतृत्वमा नै सरकार बन्नु नैतिक रूपले, राजनीतिक रूपले र संवैधानिक रूपले उपयुक्त हुन्छ। र उहाँहरूले पनि खास गरिकन माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आफ्नो केन्द्रीय कार्य समितिको निर्णय गरेर, संसदीय दलको निर्णय गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा
सरकारमा हामी सहभागी हुन्छौँ भनेर उहाँले निर्णय गर्नुभयो भने नेपाली कांग्रेस सरकारको तर नेतृत्व अहिले लिन तयार छ। जसरी चाहिँ यहाँहरूको सभापतिले कुराहरू राखिराख्नु भएको छ कि हामी अविश्वासको प्रस्ताव पनि ल्याउँदैनौँ र प्रधानमन्त्री बन्नको लागि पनि त्यति धेरै हामी अग्रसरता देखाइराख्नु पर्ने अवस्थामा छैनौँ, हामी त्यो देखाउँदा पनि देखाउँदैनौँ भनेर जुन भनिराख्नु भएको छ, यो अवस्थाले हेर्दाखेरि जनता समाजवादी पार्टी र माओवादी केन्द्रप्रति चाहिँ आजको दिनमा त्यो विश्वास गरिहाल्ने अवस्था चाहिँ नेपाली कांग्रेसले अहिलेसम्म त्यसरी ठम्ब्याइसकेका छैन। विश्वास भन्दा पनि उहाँहरूले छलफल गर्नु पर्यो, उहाँहरू अग्रसर भएर अगाडि आउनु पर्यो। नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा जाने हो भने उहाँहरूले केन्द्रीय कार्य समितिको बैठकबाट र उहाँहरूको दलको संसदीय दलबाट निर्णय गर्नुपर्छ, किनकि संविधानको धारा 100 को उपधारा 4 ले 25% सांसदहरूलाई अविश्वासको प्रस्ताव राख्ने अधिकार छ। 25% सांसदहरूको सङ्ख्या हामीसँग पुग्छ, हामी अविश्वासको प्रस्ताव राख्न सक्छौँ। तर अविश्वासको प्रस्ताव पास त बहुमत नभइकन हुँदैन। अविश्वासको प्रस्ताव पास हुनुको निम्ति नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले साथ दिनुपर्छ। दुईटा दलले साथ नदिकन त अविश्वासको प्रस्ताव पास हुने स्थिति छैन। र अविश्वासको प्रस्ताव राखेर मात्रै हुँदैन, भोलि कसको नेतृत्वमा सरकार बन्ने, भोलिको प्रधानमन्त्री के हुने भन्ने धारा 100 को उपधारा 4 अनुसार हामीले लेख्नुपर्ने हुन्छ अविश्वासको प्रस्ताव दर्ता गराउँदै गर्दा। र माओवादी केन्द्रको र जनता समाजवादी पार्टीको औपचारिक निर्णय नआएसम्म कसको नेतृत्वमा सरकारमा जाने भनेर हामीले औपचारिक रूपले लेख्न सक्दैनौँ। त्यसकारणले हामीले अविश्वासको प्रस्ताव नल्याएको र अविश्वासको प्रस्ताव ल्याउने पक्षमा हामी छैनौँ। अहिले जुन देखा परिराखेको छ नि, खास गरी जति बेला संसदको विघटन भएको थियो त्यति बेला यहाँहरू पनि आंशिक रूपमा सडकमा देखिनु भएको थियो। माओवादी केन्द्र त्यति बेला नेकपाको माधव कुमार नेपाल समूह र प्रचण्ड उहाँहरू पनि सडकमा, जनता समाजवादी उहाँ पनि सडकमा, कतै न कतै प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा चाहिँ सबै नै त्यो फरक फरक तरिकाले चाहिँ सडकमा उपस्थित भइराखेको तर एकताबद्ध हुन नसकिराखेको जुन अवस्था थियो, अहिले किन प्रधानमन्त्रीको रूपमा यहाँहरू चाहिँ कतै न कतै उहाँलाई निरन्तरता दिइराख्नुपर्ने अथवा मध्यावधिको कुरा पनि बेला बेलामा अर्ली इलेक्सनको कुरा पनि आइराखेको हुन्छ, त्यतातर्फ मुलुकलाई लैजान त खोजिराख्नु भएको होइन? मध्यावधि र अर्ली इलेक्सन त संविधान त हुनै सक्दैन, किनकि नेपालको संविधानको धारा 76 को उपधारा 1 अन्तर्गत अहिलेको सरकार छ। 1 अन्तर्गतको सरकार यदि भएन भने धारा 76 को उपधारा 2 अन्तर्गत सरकार बनाउनु पर्यो। त्यो पनि भएन भने धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बनाउनु पर्यो। धारा 76 को उपधारा 2 र धारा 76 को उपधारा 3 अन्तर्गत बनेको सरकारले धारा 76 को उपधारा 4 अन्तर्गत 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। यदि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुन्छ र धारा 76 को उपधारा 6 अन्तर्गत धारा 76 को उपधारा 4 अनुसार फेरि धारा 76 को उपधारा 5 अनुसार निर्मित सरकारले फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो सरकारले 30 दिनभित्र विश्वासको मत लिन नसकेमा मात्रै धारा 76 को उपधारा 7 अन्तर्गत संसद विघटनको सिफारिस गर्ने अधिकार छ। अहिलेको संविधानले अर्ली इलेक्सन या मध्यावधि निर्वाचन भनेर कहीँ पनि उल्लेख गरेको छैन। त्यसैले अहिलेको संवैधानिक समाधान खोज्ने हो भने मध्यावधि चुनाव हुनै सक्दैन, अर्ली इलेक्सन हुनै सक्दैन। जहाँसम्म वैकल्पिक सरकारको कुरो छ, मैले अघि नै भने वैकल्पिक सरकार बनाउने कुरामा अब माओवादी केन्द्रले सरकारमा उहाँको पार्टीका मानिसहरू छन् नेकपा एमालेसँग। नेकपा एमाले एउटा यस्तो दल हो जसले अन्य जुनसुकै दलसँग पनि एउटा दलसँग मात्रै सहकार्य गर्दा बहुमत पुग्छ, तर नेपाली कांग्रेसले अन्य 2वटा दलसँग सहकार्य गर्नुपर्ने स्थिति हुन्छ, जसपा र माओवादी केन्द्रसँग। कुनै एउटा दलसँग मात्रै सहकार्य गरेर नेपाली कांग्रेसको नेतृत्वमा बहुमत पुग्दैन। त्यसैले एमालेलाई एउटा मात्रै दलसँग सहकार्य गरे पुग्यो र नेपाली कांग्रेसको नेतृत्वमा यदि वैकल्पिक सरकार निर्माण गर्ने हो भने उहाँहरू खुलेर आउनु पर्यो। पहिले त उहाँले सरकारसँगको समर्थन फिर्ता लिनु पर्यो। माओवादी केन्द्रले सरकारसँगको समर्थन फिर्ता लिने बित्तिकै धारा 100 को उपधारा 2 अन्तर्गत अहिलेको सरकारले विश्वासको मत प्राप्त गर्नुपर्छ। यदि धारा 100 को उपधारा 2 अन्तर्गत अहिलेको सरकारले धारा 100 को उपधारा 3 अन्तर्गत विश्वासको मत प्राप्त गर्न सकेन भने स्वतः पदमुक्त हुन्छ। तर अहिलेको अवस्था जुन यहाँले संविधानको जुन कुरा गरिराख्नु भएको छ कि संविधानको धारा 76 अन्तर्गत 1 देखि 5 सम्मको जुन, तर अहिले यदि माओवादी केन्द्रले चाहिँ समर्थन फिर्ता लिएको उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले भन्ने कुरा चाहिँ यदि आजको दिनमा हामीले सरकारलाई समर्थन गरिराखेको मन परेर होइन कि यदि हामीले समर्थन फिर्ता लिएको दिनमा फेरि सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ सरकार गठन त्यो प्रधानमन्त्रीको वैकल्पिक उम्मेदवार तयार नहुँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली नै एमालेको सबैभन्दा ठुलो दलको रूपमा संसदीय दलको नेताको रूपमा उहाँ नै जाने, फेरि विश्वासको मत लिन सक्नु भएन भने जुन संसद विघटनको संवैधानिक प्रावधान छ त्यसअनुसार चाहिँ देश अगाडि बढ्ने डरले नै हामीले नल्याऊ र यसमा कतै न कतै एकताबद्ध दलहरू अगाडि पनि मैले कुरा राखिसकेँ कि
सबै दलहरू जसपा त्यस्तै गरी कङ्ग्रेस र माओवादी केन्द्र एकताबद्ध नहुँदाखेरि यो अवस्था क्रमशः चाहिँ मुलुक त्यतैतर्फ गइराखेको भन्ने त कुरा अहिले आइराखेको छ नि। होइन, धारा उहाँहरूले भन्नुभएको धारा 76 को उपधारा 3 अन्तर्गत संसदमा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। त धारा 76 को उपधारा 3 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले पनि धारा 76 को उपधारा 4 अन्तर्गत त विश्वासको मत लिनुपर्छ नि। विश्वासको मत लिन नसकेमा फेरि धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुन्छ। त्यसै धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुने विकल्प त बाँकी नै छ नि। पहिले उहाँहरूले अहिले नै धारा 76 को उपधारा 3 हो, धारा 76 को उपधारा 3 अन्तर्गत अहिले पनि त उहाँकै नेतृत्वमा सरकार छ नि। धारा 76 को उपधारा 1 अन्तर्गत पनि अहिले सरकार नेकपा एमालेकै नेतृत्वमा छ। अहिले त दुईटा भइसक्यो, 2 अन्तर्गतकै भनौँ न, दुईवटा दल, दुईवटा अहिले 2 मा रूपान्तरित भइसकेका छैन। त्यसैले अहिले धारा 76 को उपधारा 3 अन्तर्गत हुँदाखेरि पनि हुने नेकपा एमालेकै होला। तर माओवादी केन्द्रले विश्वासको मत दिएन भने त विश्वासको मत प्राप्त हुँदैन नि त। त्यसपछि धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुने प्रोसेसमा जान्छ नि त। पहिले माओवादी केन्द्रले स्पष्ट गर्नु पर्यो आफ्नो दृष्टिकोण कि उहाँहरू सरकारलाई समर्थन गर्ने हो कि उहाँहरूले सरकारलाई दिइरहेको समर्थन फिर्ता लिने हो, त्यो उहाँहरू स्पष्ट हुनु पर्यो। अनि वैकल्पिक सरकार निर्माणको बाटो कस्तो हुने भन्ने चाहिँ तयार हुन्छ। ठिक छ। अब अहिले संसदको पुनर्स्थापनापछि संसदमा जे देखा परिराखेको छ, मानिसहरूले सोचे अनुरूप संसद चल्न सकिराखेको छैन। अलि संसद नियमित रूपमा जसरी अझै यो विधेयक अधिवेशन विधेयकहरू जसरी प्रस्तुत हुनुपर्ने थियो, अध्यादेशहरू पहिलो बैठकमा संवैधानिक व्यवस्था नै थियो, निर्णयार्थ प्रस्तुत गर्नुपर्ने, त्यो पनि देखा परिराखेको छैन। यहाँहरू सन्तुष्ट हुनुहुन्छ? कतै न कतै यहाँहरू पनि पहिलो बैठक अवरुद्ध गर्न त यहाँहरू पनि लागिराख्नु भएको थियो। कसरी हेर्नु भएको छ संसदको काम कारबाही अहिले? पहिले त संसदको बैठक अवरुद्ध भयो, संसद स्थगित भयो। संसद स्थगित गरेर सरकारले संसद विघटन गर्यो। संसद विघटन गरिसकेपछि सरकारले गरेको 2077 साल यो पुस 5 गते गरेको संसद विघटन असंवैधानिक हो भनेर सबै दलहरू आन्दोलनमा गए। सर्वोच्च अदालतले त्यो असंवैधानिक हो भनेर संसदको पुनर्बहाली गर्यो। संसदको पुनर्बहाली गरिसकेपछि सरकारले संसदलाई कामविहीन बनाउनु हुँदैन, सरकारले संसदमा विधेयकहरू ल्याउनुपर्छ। तर प्रमुख प्रतिपक्षी दलका नेपाली कांग्रेसका सांसदहरू पनि संसदमा उपस्थित भएर आफ्ना कुराहरू राख्नुपर्छ। यदि संसदमा उपस्थित भएर आफ्ना कुरा राख्न पाइन्न भने संसद बाहिर धरना दिने कि या संसदभित्रै चाहिँ संसदीय गतिविधि अन्तर्गत शान्तिपूर्ण रूपले विरोधका कार्यक्रमहरू प्रस्तुत गर्ने कि। त्यसैले नेपाली कांग्रेसका सांसदहरूले पनि संसद छोड्नु हुँदैन। अहिले संसद एक दिन पनि छोड्नु हुँदैन। नेपाली कांग्रेसका सांसदहरू पनि उपत्यका बाहिर जान छोडेर, उपत्यका बाहिरका जतिसुकै जरुरी काम भए पनि उहाँहरू उपत्यका बाहिरका कामहरू छोडेर अहिले संसदमा केन्द्रीकृत हुनुपर्छ। किनकि संसद पुनर्बहाली भएको छ। संसद पुनर्बहाली सर्वोच्च अदालतले गरेको छ र यो संसदले काम दिनुपर्छ भनेर सरकारसँग शान्तिपूर्ण रूपले माग गर्ने, संसदमा आवाज उठाउने, संसदभित्र धरना दिने, यदि संसदले काम पाएन भने संसद बाहिर चाहिँ धरना प्रदर्शन गर्ने, के गर्ने त्यो नेपाली कांग्रेसका सांसदहरूले गर्नुपर्छ। ठिक छ, यहाँले गर्नुपर्ने कुरा राख्नुभयो। तर आजको दिनमा देखा परिराखेको छ, यहाँहरू आफै कतिको सन्तुष्ट हुनुहुन्छ? किनकि अहिले चाहिँ संसदको काम कारबाही हेऱ्यो भने शोक प्रस्ताव त्यो पनि आवश्यक हो, शोक प्रस्ताव पारित गर्ने र वार्षिक प्रतिवेदनहरू प्रस्तुत गर्ने बाहेक अरू काम चाहिँ खासै देखिँदैन। न अध्यादेशहरू त्यहाँ निर्णयार्थ प्रस्तुत हुन सकिराखेको अवस्था छ, न विधेयकहरू त्यहाँ प्रस्तुत हुन सकिराखेको छ। फाटफुट रूपमा समितिहरूले काम गरिराखेका छन्। त्यो बाहेक चाहिँ संसदको यति मात्रै यही रूपमा क्रियाशील हुनुपर्ने हो र? त्यो सरकारले संसदलाई काम दिएन, सरकारले विधेयक ल्याएन, सरकारको इन्टेन्सन राम्रो देखिएन, सरकारले सदनलाई बिजी राख्न चाहेन। स्पष्ट देखियो नि त्यो कुरा कि सरकार सदनलाई चलाइरहन, सरकार सदनलाई बिजी राख्न, विधेयकहरू ल्याएर छलफल गराउन, विधेयकहरू पास गराउन त्यति इच्छुक देखिएन। त्यो प्रष्ट छ। सरकार प्रष्ट रूपले सदनलाई चाहिँ काम दिन, प्रष्ट रूपले सरकार प्रष्ट देखिन्छ नि सरकार सदनलाई काम दिन इच्छुक छैन भनेर। भने प्रतिपक्षको दायित्व के त? त्यसपछि प्रतिपक्षको दायित्व के हो भने सदनले कसरी काम लिने, सरकारले कसरी काम दिने वातावरण निर्माण गर्ने, कसरी सरकारलाई सदनलाई काम दिनको निम्ति दबाव सिर्जना गर्ने, कसरी जनताका आवाजहरू सदनमा उठाउने। यदि सदनमा जनताका आवाजहरू, जनताका समस्याहरू उठाउन पाइन्न भने सदन बाहिर धरना दिने कि सदन बाहिर घेराउ गर्ने कि त्यो प्रमुख प्रतिपक्ष दलको काम पनि त हो नि। त्यसैले प्रमुख प्रतिपक्ष दलका सांसदहरूले बाहिर, उपत्यका बाहिर या संसद बाहिर जान छोडेर अहिले संसदभित्र केन्द्रित हुनुपर्छ र संसदमै केन्द्रित भएर संसदीय प्रक्रिया मार्फत शान्तिपूर्ण रूपले सरकारसँग कसरी सदनलाई बढीभन्दा बढी काम दिलाउनलाई सरकार बाध्य हुन सक्छ, त्यो बाध्य पार्ने काम र गतिविधि गर्न प्रमुख प्रतिपक्ष दलको कर्तव्य पनि हो, दायित्व पनि हो। र प्रमुख प्रतिपक्ष दलको हैसियतले नेपाली कांग्रेसका सम्पूर्ण सांसदहरू अहिले संसद केन्द्रित हुनुपर्छ र संसदमा केन्द्रित भएर सरकारलाई बढीभन्दा बढी संसदलाई काम दिने
वातावरण र दबाव सिर्जना गर्न नेपाली कांग्रेसका सांसदहरू लाग्नुपर्छ। तर अहिले देखा परिराखेको यद्यपि नेपाली कांग्रेसले यहाँले गर्नुपर्छ भन्दै गर्दाखेरि पनि सरकार चाहिँ आफै नै यहाँ आफैले भन्नुभयो विधेयकहरू सरकार चाहिँ कतै न कतै संसदलाई बिजी पार्न चाहिराखेको छैन, बिजनेस दिइराखेको छैन। यो अवस्थामा चाहिँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना त गरिदियो, संवैधानिक रूपमा चाहिँ सर्वोच्च अदालतले त्यो कदम चालिसकेपछि, त्यो फैसला गरिसकेपछि राजनैतिक निकासको लागि चाहिँ संसद पुनर्स्थापनाले मात्र हुँदो रहेनछ, यो कुरा चाहिँ प्रमाणित भयो भनेर अहिले चाहिँ जो संसद विघटन गर्ने प्रधानमन्त्री निकटका व्यक्तिहरू अहिले त्यसरी चाहिँ अहिले विश्लेषण गरिराखेको अवस्था चाहिँ देखिन्छ। यसमा चाहिँ तपाईँको धारणा के छ? साँच्चै के राजनैतिक निकास चाहिँ संसदको पुनर्स्थापनापछि ननिस्किराखेको हो? संसदको संसदीय प्रणालीमा संसदीय लोकतन्त्रमा संसदको उपस्थिति अनिवार्य हुन्छ। चाहे त्यो संसदको सर्वोच्च अदालतले गरेर संसदको पुनर्बहाली गर्यो, त्यस मार्फत अहिले संसद पुनर्बहाली भयो। यदि संसदको पुनर्बहाली नभएर उहाँहरूले भनेको जस्तै यदि निर्वाचन भएर निर्वाचनको माध्यमबाट पनि आउने त संसदै थियो नि त, संसदकै उपस्थिति हुन्थ्यो नि। त्यसै बहुदलीय संसदीय व्यवस्थामा संसदको उपस्थिति अनिवार्य शर्त हो। संसदको उपस्थिति बगैर केही पनि परिकल्पना गर्न सकिँदैन। संसद भयो भने संसदले प्रधानमन्त्री चुन्ने हो, संसदले राष्ट्रपति चुन्ने हो, संसदले उपराष्ट्रपति चुन्ने हो, संसदले सभामुख चुन्ने हो र जति पनि विधेयकहरू कानुन हो संसद मार्फत चाहिँ निर्माण हुने हो। त्यसैले संसदले संविधान संशोधन गर्न सक्छ 2/3 बहुमत भयो भने। त्यो संसदको उपस्थितिबाट नै लोकतान्त्रिक प्रक्रियाहरू संसदीय अभ्यासमा संसदीय प्रणालीमा अगाडि बढ्छ। त अहिले संसदको उपस्थिति त छ नि। संसदको उपस्थिति भएको कारणले गर्दाखेरि सरकारले सदनलाई बिजनेस दिनुपर्छ। सर्वोच्च अदालतले संसद पुनर्बहाली गर्यो त्यस कारणले म बिजनेस दिन्न भन्न पाउँदैन। त्यो किसिमको गलत मनसाय राख्न सरकारले पाउँदैन। नेपालको मात्रै होइन कुनै पनि देशको संसदीय प्रणाली भएको देशको सरकारले पाउँदैन। किन संसदले नै कानुन निर्माण गर्ने हो, संसदले नै संवैधानिक आयोगहरूको नियुक्तिको चाहिँ सिफारिस अनुमोदन गर्ने हो। त्यसकारणले सबै काम संसद मार्फत हुनुपर्छ। र अहिलेको सरकारले पनि जस्तै कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, विगतको दिनमा गल्तीहरू भयो। क्वारेन्टाइनमा चाहिँ राम्रो क्वारेन्टाइन बनाउनु गल्ती भयो, राम्रो आइसोलेसन कक्ष बनाउनु गल्ती भयो, अस्पतालमा राम्रा उपचारहरू भएनन्, गरिब मानिसहरूले उपचार पाएनन्, बेरोजगारहरूले तपाईँलाई के छ भने भोकै रहनुपर्ने स्थिति आयो, गरिब मानिसहरू भोकै रहनुपर्ने स्थिति आयो, अस्पतालहरूले महँगो शुल्क लिए, भेन्टिलेटरको व्यवस्था राम्रोसँग भएन, आइसियुको व्यवस्था राम्रोसँग भएन। अहिले त्यो कुराहरू सदनमा ल्याएर छलफल गरेर कसरी क्वारेन्टाइनको व्यवस्था राम्रोसँग हुनसक्छ त्यो गर्ने हो कि होइन सरकारले? यहाँले जुन कुरा राखिराख्नु भएको छ त्यो हुनुपर्छ, त्यो यहाँको जुन सदिक्षा छ त्यो कुरा होला। तर आजको दिनमा यथार्थ देखा परिराखेको त संसदले त्यो रूपमा काम गरिराखेको छैन। र राजनैतिक रूपमा जसरी चाहिँ हिजोको दिनमा जति बेला यहाँहरू सडकमा हुनुहुन्थ्यो संसद विघटन गरेको कारण प्रधानमन्त्रीलाई जिम्मेवार बनाउनुपर्छ, राष्ट्रपतिलाई त्यहाँ जिम्मेवार बनाउनुपर्छ भन्ने कुरा जे थियो नि, अहिले त संसद पुनर्स्थापनापछि झन् प्रधानमन्त्री शक्तिशाली भएको जस्तो देखिया छ कि होइन? प्रधानमन्त्री शक्तिशाली होइन। अहिलेको संविधानलाई पहिले जति प्रधानमन्त्रीसँग अधिकार थियो, पहिले पनि यही संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको, अहिले पनि यही संविधानमा भएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने हो। हामीले त्यति बेला के भनेका थियौँ भने 2077 साल पुस 5 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक हो भनेर हामीले भनेका थियौँ। अब यसलाई संविधान ट्र्याकभन्दा बाहिर गएको थियो उहाँले गरेको गलत सिफारिसको कारणले गर्दाखेरि। संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। संविधानलाई ट्र्याकमा ल्याउने एउटा मात्रै उपाय थियो संसदको उपस्थिति। संसदको उपस्थिति दुई माध्यमबाट हुन सक्थ्यो। एउटा सर्वोच्च अदालतको निर्णयले सर्वोच्च अदालतले पुनर्बहाली गरिदियो भने संसदको उपस्थिति हुन सक्थ्यो जुन अहिले भइरहेको छ। अर्को निर्वाचनको माध्यमबाट संसदको उपस्थिति हुन सक्थ्यो हैन। जुनसुकै माध्यमले भयो भने संसदको उपस्थिति मात्रै संविधान ट्र्याकमा आउने बाटो थियो। अहिले सर्वोच्च अदालतले संसदको पुनर्बहाली गरेर संसदको उपस्थिति भएको छ र संविधान ट्र्याकमा आएको छ। त्यसै वर्तमान प्रधानमन्त्रीले अहिले संविधानले जे अधिकार दिएको छ त्यति मात्रै प्रयोग गर्ने हो। यदि वर्तमान प्रधानमन्त्रीले सदनलाई बिजी राख्नुहुन्न भने त्यो उहाँको राजनीतिक गल्ती हुन्छ, उहाँको राजनीतिक जीवनको सबैभन्दा ठुलो भूल हुन्छ र उहाँले गरेको सबैभन्दा ठुलो संसदको पुनर्स्थापना सँगसँगै त्यो विघटित गर्ने प्रधानमन्त्री र त्यो अनुमोदन गर्ने कतै न कतै त्यसलाई चाहिँ स्वीकार्ने राष्ट्रपति। त्यति बेला यहाँहरूकै नेताहरूको कुराकानी सुन्दै गर्दाखेरि उहाँ देशको राष्ट्रपति हुन सक्नु भएन, दल त्यसमा पनि गुटको राष्ट्रपति हुनुभयो, उहाँलाई पनि कतै न कतै जिम्मेवार अहिले त देखिँदैन नि। त्यो स्थिति त अहिले देख्नुहुन्छ तपाईँ? अनि अहिले पनि छ नि। भोलि तपाईँलाई संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न पाउनुहुन्छ। त संसद विघटनको सिफारिस संवैधानिक हो कि असंवैधानिक हो भने सर्वोच्च अदालतले निर्णय गर्छ। किनकि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा संसदीय व्यवस्था अडेको हुन्छ। त्यसैले प्रधानमन्त्रीले
संसद विघटन गर्नुभयो, तर त्यो गलत रहेछ, असंवैधानिक रहेछ भनेर सर्वोच्च अदालतले निर्णय गर्यो। अब निर्वाचनमा जाँदा थाहा हुन्छ प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूको दललाई थाहा हुन्छ कि जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्। त्यसैले यो प्रधानमन्त्रीले जुन गलत गरे पनि सही गरे पनि यदि गलत गरेका छन् भने आम जनताले मतदानको प्रक्रिया मार्फत उहाँलाई चाहिँ के छ भने सबक सिकाउँछन्। ठिक गरेका छन् भने पनि आम जनताले मतदानको प्रक्रिया मार्फत उहाँलाई पुरस्कृत गर्छन्। मलाई लाग्छ आउने चुनावमा चाहे त्यो स्थानीय तहको चुनाव होस् या प्रदेश तहको चुनाव होस् या यो के अरे प्रतिनिधि सभा तहको चुनाव होस्, तिनै तहको चुनावमा नेकपा एमाले गम्भीर हार बेहोर्नुपर्छ। अबको अवस्थामा चाहिँ आजको दिनमा संसदको जुन अवस्था देखा परिराखेको छ, अब चाहिँ जुन प्रकारको अवस्था निर्माण भइराखेको छ, यो अवस्थामा चाहिँ निकास नेपाली कङ्ग्रेसले देखिराखेको चाहिँ के हो त? नेपाली कङ्ग्रेसले एउटा मात्रै निकास के देखेको छ भने पहिले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो। फिर्ता लिइसकेपछि उहाँहरूले केन्द्रीय कार्य समितिको बैठक, सचिवालय बैठक र उहाँहरूको संसदीय दलको बैठक बसेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने भनेर औपचारिक निर्णय गर्नु पर्यो। औपचारिक रूपले नेपाली कङ्ग्रेसलाई उहाँहरूले प्रस्ताव गर्नु पर्यो सरकारको नेतृत्व गर्न। त्यसै गरेर जनता समाजवादी पार्टीले पनि केन्द्रीय कार्य समितिको बैठक बसेर औपचारिक रूपले निर्णय गर्नु पर्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने भनेर। र उहाँहरूले नेपाली कङ्ग्रेसलाई औपचारिक रूपले के छ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जान्छौँ भनेर औपचारिक रूपले प्रस्ताव गर्नु पर्यो। उहाँहरू दुई दलले औपचारिक रूपले नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गर्यो भने नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुन्छ र त्यो संयुक्त सरकार नै अहिलेको वैकल्पिक सरकार। यहाँले यो भन्दै गर्दाखेरि धेरैले अहिले आशंका गरिराखेको जति बेला संवैधानिक अङ्गहरूमा सिफारिस गरियो त्यति बेला कतै न कतै त्यहाँ यहाँहरूको सभापति निकट व्यक्तिहरू पनि रहेको, त्यहाँ कङ्ग्रेसले भागवण्डा प्राप्त गरेको, त्यसले चाहिँ प्रधानमन्त्री र कङ्ग्रेस सभापति बीचको निकटता देखाउने, उहाँ अहिले पनि यो सरकारको पक्षमै जस्तो अप्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ भन्ने एउटा विश्लेषण छ भने अर्कोतर्फ चाहिँ अहिले जसरी कम्युनिस्टहरू विभाजित भइरहेका छन्, जति सक्दो छिटो चाहिँ यदि निर्वाचनमा जान पाइयो भने त्यसको प्रत्यक्ष लाभ नेपाली कङ्ग्रेसलाई हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेस कसरी हुन्छ निर्वाचनतर्फ यो दुईटा विश्लेषण देखा परिराखेको छ नि, यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ? यहाँले भन्नु त भन्नु दुईटाले सहयोग गर्यो भने हामी सरकार बनाउँछौँ भनेर। नेपाली कङ्ग्रेसले कहिले पनि भागवण्डा खोजेको छैन। जुन संवैधानिक आयोगको नियुक्तिहरू भए नेपाली कङ्ग्रेसको तर्फबाट एकजनाको नाम पनि औपचारिक रूपले सिफारिस गरेको छैन र ती व्यक्तिहरू नेपाली कङ्ग्रेसको सिफारिसमा भएका होइनन्। म तपाईँको मिडिया मार्फत स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा जहाँसम्म छ हामीलाई तुरुन्त लाभ होला र निर्वाचनमा जाउँ भनेर हाम्रो त्यो आकाङ्क्षा होइन। हाम्रो आकाङ्क्षा के हो भने वर्तमान संविधान कार्यान्वयन हुनु पर्यो। वर्तमान संविधान चाहिँ अगाडि बढ्नु पर्यो, ट्र्याकमा अगाडि बढ्नु पर्यो। वर्तमान संविधान सुचारू रूपले सञ्चालन भइरहनु पर्यो कि वर्तमान संविधान सञ्चालन गर्न यसलाई कार्यान्वयन गर्न कुनै किसिमको अवरोधहरू आउनु भएन, कुनै किसिमको विघ्न बाधाहरू आउनु भएन। आज नभए 2 वर्षपछि चुनाव त निश्चित हुन्छ नि। 2 वर्षपछि चुनाव हुँदाखेरि पनि हामी बहुमत ल्याउँछौँ किनकि नेपाली कङ्ग्रेसप्रति अहिले जनताको आकर्षण देशभरि बढेको छ। अहिले हामी देशभरि 6743 वडा तहसम्म हामीले कार्यक्रम लिएर गयौँ। 6743 वडा तहसम्म कार्यक्रम हामीले लिएर जाँदाखेरि जनताको जुन अभूतपूर्व उपस्थिति देखियो, जुन अभूतपूर्व आकर्षण नेपाली कङ्ग्रेसतर्फ देखियो, यसले स्पष्ट के गर्छ भने चाहे अहिले निर्वाचन होस् चाहे 2 वर्षपछि निर्वाचन होस् नेपाली कङ्ग्रेसले स्पष्ट बहुमत लिएर आउँछ। तेस्रो कुरा, नेकपा एमालेसँग नेपाली कङ्ग्रेसले सत्ता गठबन्धन गर्दैन। त्यो स्पष्ट हुनुहोस्। नेपाली कङ्ग्रेस नेकपा एमालेसँग कुनै किसिमको सत्ता साझेदारी, सत्ता गठबन्धन गर्दैन। ठिक छ। अब म यहाँहरूको पार्टीभित्रै, यहाँहरूको पार्टी आफैमा हामी लोकतन्त्रको एउटा ब्रान्डको रूपमा अगाडि बढेको भनेर यहाँहरू बताउनुहुन्छ होइन। लोकतन्त्रको पर्यायवाचीको रूपमा, प्रजातन्त्रको पर्यायवाचीको रूपमा यहाँहरूले आफ्नो पार्टीलाई अर्थाइराख्नुहुन्छ। तर पार्टीभित्रकै आन्तरिक लोकतन्त्र, त्यहाँभित्र हुने निर्वाचन, यहाँहरूका भातृ सङ्गठन भगिनी संस्थाहरूमा देखिने त्यो एक प्रकारले भन्दाखेरि टिके प्रथा भन्छ नि, टिका लाएर त्यहाँ सभापतिदेखि पदाधिकारी पुर्याउने, किन यस्तो? अनि यो तपाईँले भन्नुभएको कुरा सत्य हो कि भातृ संस्थाहरूको महाधिवेशन हुन सकेको छैन। त्यो महाधिवेशन गर्नुपर्छ। महाधिवेशनबाट नै भातृ संस्थाहरूको चाहिँ नेतृत्व चयन हुनुपर्छ। तर केही प्राविधिक कारणले त्यो हुन सकेन। मलाई लाग्छ अब 14औं महाधिवेशनपछि जुन नेतृत्व आउँछ त्यो नेतृत्वले भातृ संस्थाहरूलाई सुचारू रूपले अगाडि बढाउनलाई चाहिँ जुन वैधानिक प्रक्रिया हो त्यो वैधानिक प्रक्रियालाई अवलम्बन गर्छ। तोकिएकै समयमा हुन्छ 14औं महाधिवेशन, यहाँहरूले जुन मिति राख्नु भएको छ? नेपालको संविधानको धारा 269 को उपधारा 4 ख अनुसार हामीले 6 महिना थपेका हौँ। त्यसैले हामीले भदौभित्रमा कुनै पनि हालतले महाधिवेशन गर्नै पर्छ
किनकि त्यो बाहेक हामीसँग संवैधानिक अधिकार छैन। अहिलेसम्म नेपाली कङ्ग्रेसको विधानले त्यसपछि म्याद थप्ने अधिकार दिएको छैन, नेपालको संविधानले पनि त्यसपछि म्याद थप्ने अधिकार दिएको छैन। हामीले भदौ महिनाभित्र अनिवार्य रूपले नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन गर्नैपर्छ। त्यसमा चाहिँ अहिले जुन विवाद चाहे त्यो क्रियाशील सदस्यताको होस् लगायत विवादहरू जुन देखा परिराखेको छ, त्यसमा चाहिँ त्यो सम्पूर्ण कुरा सम्बोधन भइसक्छ त्यति बेलासम्म? हामीले प्रयास गरिरहेका छौँ कि क्रियाशील सदस्य इन्ट्री अहिले धेरै जिल्लाहरूबाट इन्ट्री भइरहेका छन्, धेरै निर्वाचन क्षेत्रहरूबाट इन्ट्री भइरहेका छन्। अहिलेको प्रणालीमा जिल्लाले नवीकरण क्रियाशील सदस्यहरूको चाहिँ इन्ट्री गर्छ र प्रतिनिधि सभा क्षेत्रले यो के अरे नयाँ क्रियाशील सदस्यहरूको इन्ट्री गर्छ। त्यसैले धेरै जिल्लाहरू र धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूबाट इन्ट्रीहरू भइरहेका छन्। लगभग 5 लाख 4.5 लाखको हाराहारीमा इन्ट्रीहरू भइसकेको स्थिति छ। हाम्रो 10 लाख क्रियाशील सदस्य हुने हामीले अनुमान गरेका छौँ र 10 लाख मध्ये 4.5 लाख 5 लाखको हाराहारीमा हाम्रो इन्ट्री लगभग भइरहेको छ। र अब हामी जुन विवादहरू आउँछन्, जुन जुन जिल्लाहरूमा विवादहरू हुन्छन्, ती विवादहरूलाई कसरी निरूपण गर्ने, जुन जुन समस्याहरू आउँछन् त्यो समस्यालाई कसरी निरूपण गर्ने भनेर क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिको बैठक बस्छौँ। बैठक बसेर त्यसलाई एउटा निर्णयमा पुग्छौँ। त्यसपछि हामी कार्यतालिका अनुसार अहिले नेपाली कङ्ग्रेसमा चाहिँ अब महाधिवेशन यहाँले भन्नुभयो समयमै हुन्छ, त्यो विधान अनुसार अथवा ऐन नियम अनुसार पनि त्यो समयमा गर्नै पर्ने भनेर यहाँले बताइरहँदाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वको विषयलाई लिएर पनि यो ठिक ढङ्गले अगाडि बढेन भन्ने एक प्रकारको तर्क सुनिन्छ। विचार नेपाली कङ्ग्रेसले आजको दिनमा जे कुरा बोकिराखेको छ र जे कुरा अङ्गीकार गर्यो यो समयसम्म, त्यसमा पनि मानिसहरूले प्रश्न उठाइराखेको देखिन्छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेसको सङ्गठनको विषयलाई लिएर पनि कतै न कतै मानिसहरूको असन्तुष्टि जस्तो अलिक जुझारु तरिकाले अगाडि बढ्न सकेन भन्ने खालको कुरा, यो 14औं महाधिवेशनबाट चाहिँ यी कुराहरू चाहिँ कसरी सम्बोधन हुन्छ? अनि यी कुराहरूको विषयमा 14औं महाधिवेशनमा छलफल हुन्छ। 14औं महाधिवेशनमा विधान सम्बन्धी प्रस्ताव आउँछ, 14औं महाधिवेशनमा राजनीतिक प्रस्ताव आउँछ, 14औं महाधिवेशनमा आर्थिक सामाजिक प्रस्तावहरू आउँछन् र यी सबै विषयहरूमा चाहिँ छलफल हुन्छ, गहन रूपले छलफल हुन्छ र 14औं महाधिवेशनले एउटा कार्यनीति पास गर्छ। त्यो राजनीतिक कार्यनीति एउटा पास गर्छ, विधान सम्बन्धी छलफल गरेर विधान सम्बन्धी एउटा टुङ्गो लगाउँछ, त्यस्तै अन्य कार्यनीतिहरू पनि पास गर्छ। अन्य दलहरूलाई हेर्ने दृष्टिकोण, सरकारलाई हेर्ने दृष्टिकोण, आउने निर्वाचनमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने, नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना कसरी लिएर जाने, कार्यनीतिहरू के हुने, यी सबै विषयमा 14औं महाधिवेशनमा गम्भीर छलफल हुन्छ र 14औं महाधिवेशनले यी सबै विषयमा साङ्गठनिक संरचनाका विषयहरू, राजनीतिक मुद्दाका विषयहरू, विधान सम्बन्धी उठेका समस्याका विषयहरू, त्यस्तै सरकार निर्माण सम्बन्धीका विषयहरू र अब आउने निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र प्रतिनिधि सभा तहको निर्वाचनमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने विषयमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा औपचारिक रूपले प्रस्ताव आउँछ। सङ्गठन र विचारको विषयमा एकछिनपछि आउँछ। नेतृत्वको विषयमा चाहिँ अहिले जो नेतृत्वमा देखा परिराख्नु भएको छ, शेरबहादुर देउवा, रामचन्द्र पौडेल वा त्योभन्दा दोस्रो तहको नेताहरू, उहाँ नै आउने सम्भावना छ कि युवाहरूबाट पनि अहिले चाहिँ आकाङ्क्षीको रूपमा प्रस्तुत हुने सम्भावना छ? यहाँ आफैको पनि के छ सम्भावना? यहाँ आफै पनि बेला बेलामा कुरा त हुन्छ नेपाली कङ्ग्रेसमा चाहिँ अब युवा नेतृत्वमा आउनु पर्यो, नेपाली कङ्ग्रेस मात्र होइन राजनीतिमै चाहिँ युवाले हस्तक्षेप गरेर लिनु पर्यो, मागेर लिने होइन भन्ने कुरा बेला बेला आइराखेको हुन्छ। 14औं महाधिवेशनमा युवाहरूको चाहिँ भूमिका नेपाली कङ्ग्रेसको नेतृत्वमा के रहन्छ? होइन, नेपाली कङ्ग्रेसको अब जति पनि नयाँ पुस्ता हुनुहुन्छ, युवा भन्नाले अब संयुक्त राष्ट्रसङ्घले त 29 वर्षसम्मलाई युवा भन्छ होइन, नेपालको चाहिँ यो युवा परिभाषा अन्तर्गत 35 वर्षसम्मलाई युवा भन्छ भन्दा हामी युवा भए पार गरिसकेका छौँ र हामी नयाँ पुस्ताका मानिस हौँ र नेपाली कङ्ग्रेसमा नयाँ पुस्ताका मानिसहरूले अब सबै पदहरूमा आफ्नो उम्मेदवारी दिन्छ, सभापतिमा पनि र म नै यहाँहरूको पुस्ताबाट चाहिँ कसले दिने? मै दिन्छु। मैले स्पष्ट भनेको छु, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु र चुनाव लड्छु। यहाँले जसरी बताइराख्नु भएको छ नि, त्यो चाहिँ पहिला चाहिँ सभापतिमा दिन्छु भने अन्तिम समयमा चाहिँ मानिसहरूको दाबी महामन्त्री अथवा अन्य पदहरूमा चाहिँ आफ्नो अथवा सुरक्षित गुटतर्फ, प्यानलतर्फ आफूलाई सुरक्षित गर्नको लागि चाहिँ कुरा आइ, साँच्चैकै यहाँले त्यति बेलासम्म त्यो तर्फले अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन? पछि गएर चाहिँ सभापतिबाट पनि ब्याक हुने? मैले सदैव भनेको छु, जस्तै अन्य नयाँ पुस्ताका साथीहरूलाई पनि जो सभापतिमा उम्मेदवार दिन चाहनुहुन्छ उहाँहरूले दिए हुन्छ।
होइन। तर अन्य युवा नयाँ पुस्ताका साथीहरू सभापति उम्मेदवार हुनुहोस्, म त प्रोत्साहित गर्छु उहाँहरूलाई, अन्य पनि व्यक्तिहरू आउनुहोस्। म एउटा सभापतिको उम्मेदवार हुँ, म केन्द्रीय सभापति पदमा 14औं महाधिवेशनमा उम्मेदवारी दिन्छु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा म उम्मेदवारी दिन्छु। अन्य नयाँ पुस्ताका साथीहरू पनि उम्मेदवार हुन चाहनुहुन्छ भने उहाँहरू पनि आए हुन्छ। किनकि अहिले हेर्ने हो भने 70 वर्ष नाग्नु भएको, 70 वर्ष उमेर पुगिसक्नुभएका लगभग 7 जना मानिसहरू चाहिँ सभापतिको आकाङ्क्षी हुनुहुन्छ। 70 वर्ष उमेर क्रस गर्नुभएको त 7 जना उम्मेदवार हुनुहुन्छ भने नयाँ पुस्ताका साथीहरू पनि आउनुहोस्, उम्मेदवार हुनुहोस्, म पनि उम्मेदवार हुन्छु, सबैजना प्रतिस्पर्धा गरौँ र नेपाली कङ्ग्रेसभित्र सबै पुस्ताका मानिसहरू प्रतिस्पर्धा गरौँ। नेपाली कङ्ग्रेसको सभापति भनेको एउटा पुस्ताको मात्रै व्यक्ति होइन, नेपाली कङ्ग्रेसको सभापति भनेको सबै पुस्ताको प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यसैले म नयाँ पुस्ताबाट म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, तर मैले केन्द्रीय सभापतिको उम्मेदवार हुँदै गर्दा म पनि सबै पुस्ताको प्रतिनिधित्व गर्छु। सबै पुस्ताको प्रतिनिधित्व गरेर म केन्द्रीय सभापति पदमा उम्मेदवार हुन्छु। र यसपालि 14औं महाधिवेशनमा, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा नयाँ पुस्ताका साथीहरू केन्द्रीय सभापति पदका पनि उम्मेदवार हुन्छन्। उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्य सबै पदमा नेपाली कङ्ग्रेसभित्र यसपालि नयाँ पुस्ताका मानिसहरू सबै पदमा उम्मेदवारी बनेर आउनुहुन्छ र एउटा राम्रो चाहिँ लहर 14औं महाधिवेशनमा आउँछ। तर यहाँहरू नेतृत्वमा दावेदारी प्रस्तुत गरे पनि नेपाली कङ्ग्रेसभित्र नेताले मतदाता छान्ने र तिनै मतदाताले नेता छान्ने भनेर यहाँहरूकै नेताहरू चाहिँ त्यो व्याख्या विश्लेषण गरिराख्नुहुन्छ। आजको दिनमा चाहिँ युवाहरू यहाँहरूले दावेदारी प्रस्तुत गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस तयार छ त नयाँ पुस्ताको व्यक्तिलाई नेतृत्वको रूपमा स्वीकार गर्नको लागि? पार्टी होइन, सम्पूर्ण रूपमा तयार छ। तर हामी आधारहरू के म भन्दैछु, पहिले त नयाँ पुस्ताका मानिसहरूले आफू स्पष्ट हुनु पर्यो, आफ्नो उम्मेदवारीलाई बार्गेनिङको रूपमा प्रयोग गर्नु भएन। कसैले पनि, चाहे केन्द्रीय सभापति पदका उम्मेदवार हुन्, चाहे उपसभापति पदका या महामन्त्री पदका या सहमहामन्त्री पदका या सदस्य पदका, जुन पदका उम्मेदवार हो त्यही पदमा आफ्नो उम्मेदवारी दिनु पर्यो। आफ्नो उम्मेदवारीलाई आफ्नो राजनीतिक स्वार्थको लागि, आफ्नाहरूको राजनीतिक स्वार्थको लागि र आफ्ना नातेदारहरूको राजनीतिक भविष्य सुरक्षित गर्नको लागि बार्गेनिङ टुल्सको रूपमा आफ्नो उम्मेदवारीलाई प्रयोग गर्नु हुँदैन। कसैले पनि, मैले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। पहिले नयाँ पुस्ताका मानिसहरू दृढ हुनु पर्यो। जस्तै म सभापतिमा उम्मेदवारी दिन्छु भनेपछि मैले सभापतिमा उम्मेदवारी दिनै पर्यो, होइन भने राजनीतिप्रतिको विश्वास पनि उठ्छ, नयाँ पुस्ताप्रतिको विश्वास पनि उठ्छ। नम्बर 1। नम्बर 2, अब नेपाली कङ्ग्रेसलाई सबैको भरोसाको केन्द्रबिन्दु बनाउनु छ। नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउनु छ। नेपाली कङ्ग्रेसलाई आउने निर्वाचनहरूमा यो देशको सबैभन्दा ठुलो र लोकप्रिय पार्टी, बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बनाउनु छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा आउने निर्वाचनहरूमा सरकार बनाउनु छ र सरकार बनाएर जनताको सेवा गर्नु छ। त्यसमा एउटा स्पष्ट दृष्टिकोण चाहिन्छ। होइन, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय बनाउने, नेपाली कङ्ग्रेसलाई अझ बढी सबैको भरोसाको केन्द्रबिन्दुको पार्टी बनाउने, नेपाली कङ्ग्रेसभित्र सबैले राजनीतिक अवसरहरू समान रूपले पाउने अवसरहरूको सिर्जना गर्ने, नेपाली कङ्ग्रेसभित्र लागेका व्यक्तिहरूको राजनीतिक भविष्य सुनिश्चित गर्ने, उहाँहरूलाई राजनीतिक न्याय दिने, उहाँहरूलाई राजनीतिक सुरक्षा दिने, उहाँहरूलाई समान राजनीतिक अवसर दिने, त्यो वातावरण नयाँ पुस्ताका मानिसहरूले सिर्जना गर्नुपर्छ र सिर्जना गर्न सक्षम छ। तेस्रो कुरा के हो भने आउने जुन किसिमको वैचारिक प्रतिस्पर्धाहरू छन्, ती वैचारिक प्रतिस्पर्धाहरूमा हामीले के देखिरहेका छौँ भने 21औं शताब्दी सुहाउँदो एउटा दृष्टिकोण हामीले दिनुपर्छ। पार्टीभित्र पनि, पार्टीभित्रको राजनीतिक विचार, राजनीतिक दृष्टिकोण, राजनीतिक कार्यदिशामा 21औं शताब्दीलाई कसरी हामीले चाहिँ फेस गर्न सक्छौँ, कसरी आउने अझ नयाँ पुस्ताहरूको, अझ युवा वर्गहरूको कसरी आकर्षणको केन्द्रबिन्दु पार्टी हुन सक्छ, पार्टीका भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू हुन सक्छन्, या पार्टीका जनसम्पर्क समितिहरू हुन सक्छन्। त्यतातिर हामीले बढीभन्दा बढी ध्यान केन्द्रित गरेर अगाडि जसरी आशा लाग्दो कुराहरू गरिराख्नु भएको छ। तर जब नेपाली कङ्ग्रेसका चाहे त्यो भातृ सङ्गठनका कार्यकर्ताहरू अथवा अन्य पार्टी कार्यकर्ताहरू बडो निराशा सुनिन्छ कि नेतृत्व नै समयमा महाधिवेशन नहुँदै गर्दाखेरि, निर्वाचन नहुँदै गर्दाखेरि त्यो नेतृत्व खप्टिराखेको, थुप्रिराखेको, कलेजमै सीमित हुन परिराखेको, विद्यार्थी सङ्गठनहरूमा पनि त्यो चाहिँ देखा परिराखेको छ। भित्रको आन्तरिक लोकतन्त्रकै कुराकानी गर्दाखेरि सङ्गठनको सवालमा चाहिँ यहाँले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ नेपाली कङ्ग्रेसको चाहिँ सङ्गठन, यदि यहाँ सभापतिको उम्मेदवार हुँदै गर्दाखेरि सङ्गठनको विषयमा? साङ्गठनिक रूपमा हामीले विधानमा केही परिवर्तनहरू गर्नुपर्ने स्थिति छ। जस्तै हामीले समानुपातिकबाट सांसद हुने व्यक्ति हुनुहुन्छ, यदि एक व्यक्ति एकपटकको लागि मात्रै हुने र अवसर नपाएको व्यक्ति मात्रै हुने, मेयरसम्म भएका व्यक्तिहरूले समानुपातिकबाट सांसद हुन नपाउने, अथवा प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, मन्त्री भएका, होइन, सांसद भएका,
त्यसपछि प्रदेश सभा सदस्य भएका र मेयर भएका व्यक्तिहरू बाहेक जसले अवसर पाएका छैनन् ती व्यक्तिहरू मात्रै समानुपातिक सांसद हुने भनेर यदि हामीले विधानमा स्पष्ट राख्यौँ र एकपटकको लागि मात्रै भनेर यदि हामीले विधानमा राख्यौँ भने धेरै व्यक्तिहरूले प्रदेश सभामा पनि अवसर पाउन सक्छन् र प्रतिनिधि सभामा पनि अवसर पाउन सक्छन् र कुनै पनि अवसर नपाएका व्यक्तिहरूले मात्रै राष्ट्रिय सभामा अवसर पाउने भन्दा राष्ट्रिय सभामा पनि नयाँ व्यक्तिहरूले अवसर पाउन सक्छन्। एक व्यक्ति एक पद दुई पटक मात्र वडा समितिदेखि केन्द्रीय समितिसम्म अहिले जिल्ला सभापति र केन्द्रीय सभापतिलाई मात्रै दुई पटक भनेर भनिएको छ, त्यो होइन। सबै पदहरूमा वडा सदस्यदेखि केन्द्रीय सभापति पदका सबै पदहरूमा एक व्यक्ति एक पद दुई पटक मात्रै, सदस्य हुन चाहने पनि दुई पटक मात्रै, सदस्यबाट माथि गए भयो कोषाध्यक्ष भयो भयो, सहसचिव भयो भयो, सचिव भयो भयो, उपसभापति भयो भयो, सभापति भयो भयो भने एक व्यक्ति एक पद दुई पटक मात्रै हामीले व्यवस्था गऱ्यौँ भने सङ्गठनभित्र पनि नयाँ मानिसहरूले अवसर पाउने त्यो किसिमको हामीले विधानमा चाहिँ व्यवस्था गऱ्यौँ, विधानमा चाहिँ सुधार गऱ्यौँ, विधानमा संशोधन गऱ्यौँ भने त्यो एउटा हुनसक्छ र सबैले प्राप्त गर्न सक्छ। त्यसै गरेर महाधिवेशनबाट मात्रै भातृ संस्थाको नेतृत्व चयन गर्ने बढीमा एक पटकलाई 6 महिना मात्रै थप्ने व्यवस्था, जसले 6 महिना भनेर पटक पटक थपिएको छ नि त्यसरी होइन। बढीमा एक पटकको लागि 6 महिना मात्रै थप्न सकिने, त्यसभित्र पनि महाधिवेशन नगरे स्वतः कार्य समिति विघटन हुने भनेर यदि हामीले व्यवस्था गऱ्यौँ र महाधिवेशनबाट मात्र भातृ सङ्गठन र शुभेच्छुक सङ्घ संस्थाहरूको चाहिँ केन्द्रीय समिति या जिल्ला समिति या क्याम्पस एकाइ समितिहरू चयन गर्ने भन्ने हामीले व्यवस्था गऱ्यौँ भनेदेखि मलाई लाग्छ भातृ एवं शुभेच्छुक संस्थाहरूको पनि सङ्गठन अगाडि अब अहिले धेरै जसो नेपाली कङ्ग्रेसका शुभेच्छुकहरू त्यस्तै गरी कति न कति अहिलेको राजनैतिक व्यवस्था यो प्रणालीप्रति असन्तुष्ट जनाउनेहरू पनि नेपाली कङ्ग्रेसले आफ्नो मूलभूत एजेन्डा चाहिँ छोडिदियो, माओवादी केन्द्र माओवादी आन्दोलनका जुन एजेन्डाहरू थिए त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले अङ्गीकार गर्यो, अहिलेको संविधानका जुन आधारभूत उपलब्धिको रूपमा अर्थाइन्छ ती विषयवस्तु नेपाली कङ्ग्रेसको थिएन, नेपाली कङ्ग्रेसले स्वीकार नगर्नुपर्ने थियो भन्ने कोणबाट चाहिँ कुराहरू उठिराखेका हुन्छ। चाहे त्यो धर्मनिरपेक्षताको कुरा होस्, चाहे त्यो गणतन्त्रको कुरा होस्, चाहे त्यो समानुपातिक समावेशिताको कुरा होस्, अहिले सङ्घीयताको कुरामा पनि कतै न कतै त्यो तरिकाले मानिसहरूले चाहिँ तर्क वितर्क गरिराखेको विश्लेषण गरिराखेको देखिन्छ। विचारको हकमा चाहिँ आजको दिनमा जुन हाम्रो संविधानले र नेपाली कङ्ग्रेसले अङ्गीकार गरिराखेको छ नि त्यसमा केही परिमार्जनको आवश्यकता देख्नुहुन्छ कि नै? नेपाली कङ्ग्रेसले यो संविधानलाई पूर्णतः स्वीकार गरेको छ। त्यो नेपाली कङ्ग्रेसले यो संविधानलाई पूर्णतः स्वीकार गरेको कारणले यो संविधानमा भएका सम्पूर्ण अवयवहरूलाई नेपाली कङ्ग्रेसले स्वीकार गरेको छ र साथसाथै नेपाली कङ्ग्रेसले यो संविधानमा परिष्करण हुन सक्ने, यो संविधान संशोधन हुन सक्ने व्यवस्था पनि राखेको छ नि। त्यसैले संविधानमा 2/3 सांसदहरूले चाहे भने संविधानमा संशोधन पनि हुनसक्छ। संविधानमा संशोधन हुने व्यवस्था त जुनसुकै लोकतान्त्रिक संविधानमा हुन्छ त्यो व्यवस्था छ, तर नेपाली कङ्ग्रेसले यो संविधानलाई पूर्णतः स्वीकार गरेको छ। पूर्णतः स्वीकार गरेको कारणले यो संविधानमा जुन जुन व्यवस्था छ त्यो व्यवस्थालाई नेपाली कङ्ग्रेसले स्वीकार गरेको छ। नेपाली कङ्ग्रेसभित्रै पनि दोस्रो, तपाईँले जहाँसम्म भन्नुभयो कि भिन्न मतहरू छन्, त्यो भिन्न मत त लोकतन्त्रको विशेषता हो, भिन्न मत त राख्न पाइन्छ। त भिन्न मत राख्दाखेरि पनि त्यसलाई सुधार गर्ने त संवैधानिक बाटोबाट मात्रै हो, त्यसलाई कानुनी बाटोबाट मात्रै सुधार गर्न सकिन्छ। वैधानिक र संवैधानिक बाटो बाहेक अरू बाटोबाट त सुधार गर्न सकिँदैन। त्यसैले यो संविधानमा संशोधन गर्ने बकायदा व्यवस्था छ। संविधान संशोधन गर्ने व्यवस्था छ भने भिन्न मत राख्नुभएका व्यक्तिहरूले सदनमा 2/3 बहुमत ल्याएर संशोधन गरे भयो होइन। संशोधन गर्ने त प्रशस्त ठाउँहरू छन् नि। तर नेपाली कङ्ग्रेसभित्रै चाहिँ यो धर्मनिरपेक्षताको विषयलाई लिएर यो चाहिँ देशको लागि आवश्यकता थिएन, यो शब्द राखिसकेपछि कतै न कतै यसलाई चाहिँ यो धर्म परिवर्तनको एउटा चाबीको रूपमा हतियारको रूपमा चाहिँ अहिले प्रयोग भइराखेको छ, हाम्रो सनातनदेखि चलिआएको धर्म संस्कृतिमाथि प्रहार भइराखेको छ भन्ने कोणबाट पनि विचार राख्नेहरू त आजको दिनमा अलिक बलशाली हुँदै गइराखेका हो। उहाँहरूले विचार राख्न पाउनुहुन्छ, उहाँहरूको विचारको म सम्मान पनि गर्छु होइन, किनकि लोकतन्त्रमा सबै विचारहरूको सम्मान गर्नुपर्छ। अनि सबै विचारहरूको सम्मान गरेर त्यो विचारहरूको बिचको संश्लेषणले संविधान निर्माण भएको हो नि त। यो संविधान एउटा दलको मात्रै विचारधाराले निर्माण भएको होइन, तत्कालीन अवस्थामा रहेका राजनीतिक दलहरू र राजनीतिक शक्तिहरू बिचको सम्झौताको दस्तावेज हो अहिलेको संविधान। त्यसैले यो संविधान नेपाली कङ्ग्रेसले स्वीकार गरिसकेको स्थिति छ। यो संविधान तत्कालीन अवस्थामा रहेका दलहरूले स्वीकार गरिसकेको स्थिति हो कि मतदान प्रक्रियामा गएको हो नि त। संविधान सभामा भएका नेपाली कङ्ग्रेसका संविधान सभा सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ नि। यसमा हस्ताक्षर गरेर कुनै मुखले स्वीकार गर्नुभएको छैन, उहाँहरूले हस्ताक्षर गरेर स्वीकार गर्नुभएको छ
त तत्कालीन अवस्थामा नेपाली कांग्रेसका संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेर स्वीकार गरिसक्नु भएको कारणले नेपाली कांग्रेसले त्यसको अनरसिप लिन्छ र लिनु पनि पर्छ, किनकि नेपाली कांग्रेसबाटै जानुभएको संविधान सभा सदस्यहरूले पनि त सही गर्नुभएको छ नि। तर यो संविधानमा पनि चित्त नबुझ्ने धेरै कुराहरू छन्, धेरै कुराहरू रहेका छन्। त चित्त नबुझ्ने कुराहरू जुन नेपाली कांग्रेसको सभापतिको उम्मेदवारको रूपमा चाहिँ यहाँ आफै चाहिँ के सोच्नुहुन्छ बताउनुहोस् त? जुन मैले अगाडि कुराहरू राखेँ, लोकतान्त्रिक विधिमा सबैका मतहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर लोकतान्त्रिक विधिबाट नै आफ्ना मतहरूलाई स्थापित गर्ने माध्यम पनि खोज्नुपर्छ। हामी लोकतान्त्रिक विधिबाट, शान्तिपूर्ण माध्यमबाट, अहिंसात्मक माध्यमबाट नै हामीले हाम्रा मतहरूलाई कसरी स्थापित गर्ने, त्यसले संवैधानिक मान्यता कसरी प्राप्त गर्न सक्छ, त्यसले वैधानिक मान्यता कसरी प्राप्त गर्न सक्छ, त्यसले कानुनी मान्यता कसरी प्राप्त गर्न सक्छ, त्यसले अन्य मान्यता, राजनीतिक मान्यता कसरी स्थापित गर्न सक्छ, त्यतातिर हामी चाहिँ के छ भनेदेखि शान्तिपूर्ण, अहिंसात्मक र शालीनतापूर्वक र लोकतान्त्रिक बाटोबाट नै हामीले त्यसमा त विमति राख्ने कुरा भएन। तर नेपाली कांग्रेसको सभापतिको उम्मेदवारको रूपमा चाहिँ यहाँ आफै अहिले समानुपातिक समावेशिता र गणतन्त्रको विषयमा त्यति धेरै विमति नदेखिए पनि संघीयताको जुन रूपमा आजको दिनमा हामी अभ्यास गरिराखेका छौँ र धर्मनिरपेक्षताको कुरा र यहाँहरूकै केही तत्कालीन सभासदहरूले हस्ताक्षर नगरेको, मुस्ती गरी त तराई केन्द्रित दलहरूको मुद्दाको विषयमा केही संविधान संशोधन हुनुपर्ने, उहाँहरूको जुन रिजर्भेसन रहेको छ यो संविधानमा, ती कुराहरूलाई आधार मान्दै गर्दाखेरि यी विषयमा चाहिँ यहाँको धारणा के हो? त्यति बेला पनि तराई केन्द्रित दलहरूले यो संविधानसँग विमति राख्नुभयो, विमति राखेर उहाँहरूले आन्दोलनै गर्नुभयो। तर अहिलेसम्म मैले बुझ्न सकेको छैन, म तपाईँलाई स्पष्ट भन्छु, उहाँहरू सत्तामा जानुहुन्छ, यही संविधान अनुसार उहाँहरू सत्तामा जानुहुन्छ, मन्त्री परिषदको शपथ पनि खानुहुन्छ, मन्त्री परिषदमा बस्नु पनि हुन्छ, मन्त्री परिषदमा बसुन्जेलसम्म उहाँहरूलाई संविधान संशोधनको कुनै कुरा चाहिँ चिन्ता हुँदैन। मन्त्री परिषदबाट फेरि बाहिर आउने बित्तिकै, मन्त्री पद खुस्किने बित्तिकै फेरि संविधान संशोधनको मुद्दा लिनुहुन्छ। त्यो तराई केन्द्रित दलहरूले हामी तराईवासीहरूलाई उहाँहरूले के छ भने हामी तराईवासीहरूको शुभचिन्तक हो कि उहाँहरू, या हामी तराईवासीहरूलाई चाहिँ भजाएर उहाँहरू चाहिँ मन्त्री र प्रधानमन्त्री या के छ भने उपप्रधानमन्त्री खान खोजिरहनु भएको छ, त्यो उहाँहरू स्पष्ट हुनुपर्छ। किन तराई केन्द्रित दलहरूको स्पष्ट दृष्टिकोण देखिँदैन। उहाँहरू सत्तामा रहेको बेलामा संविधान संशोधनको कुनै पनि कुरा नउठाउने, अनि सरकारभन्दा बाहिर आउने बित्तिकै संविधान संशोधनलाई मुद्दा बनाउने। आज उहाँहरूको सरकार छ प्रदेश नम्बर 2 मा, प्रदेश नम्बर 2 मा उहाँहरूको सरकार छ, तर उहाँहरूले प्रदेश नम्बर 2 मा के राम्रो काम गर्नुभयो उहाँहरूले भन्नु पर्यो। एउटा पनि राम्रो काम उहाँहरू मात्र होइन, नेपाली कांग्रेसकै तराईबाट प्रतिनिधित्व गर्ने सांसद प्रदीप गिरी पनि अन्य नेताहरू चाहिँ होइन यो संविधान चाहिँ अपूर्ण छ, कतै न कतै उहाँहरूको निकटता र सन्निकटता चाहिँ ती मुद्दाहरूसँग पनि जो तराई केन्द्रित दलहरूले उठाएको, चाहे त्यो सीमाङ्कनको विषय होस्, जनसङ्ख्याको धेरै कुराहरू, नागरिकताको विषय लगायतको कुराहरूमा चाहिँ उहाँहरूले अहिले पनि कुराहरू उठाइराखे। यसमा चाहिँ के ठान्नुहुन्छ तपाईँ चाहिँ यो विषयमा? अनि मेरो स्पष्ट धारणा चाहिँ हेर्नुहोस्, के हो भने संसारको कुनै पनि संविधान पूर्ण हुँदैन, सबै संविधान अपूर्ण हुन्छ। सबै संविधानलाई पूर्णता दिने कोसिस गर्ने हो, पूर्णता दिने कोसिस, संविधान संशोधनको माध्यमबाट संविधानलाई पूर्णता दिने कोसिस गर्ने हो। धेरै सबै मुलुकका संविधानहरू त्यसै गरी संविधानलाई पूर्णता दिने कोसिस अन्तर्गत अगाडि बढिरहेका हुन्छन्। जहाँसम्म तपाईँलाई के जनसङ्ख्याको आधारमा उहाँहरूले के छ भने निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने कुरा गर्नुभएको छ। यदि हामीले भूगोललाई अलग राखिदियौँ भने कर्णाली तपाईँ जानुहोस्, कर्णालीमा यदि हामीले भूगोललाई अलग राख्यौँ, जनसङ्ख्याको मात्रै आधारले हामीले निर्वाचन क्षेत्र निर्माण गर्ने हो भनेदेखि त तपाईँलाई कर्णाली अञ्चलको चाहिँ 2टा जिल्ला मिलाएर चाहिँ एउटा निर्वाचन क्षेत्र हुने स्थिति हुन्छ। के त्यो उपयुक्त हुन्छ? त्यो उपयुक्त हुँदैन। त्यसैले जनसङ्ख्या र भूगोल दुवैको आधारले जसरी अहिले छ, जनसङ्ख्या र भूगोल दुवैको आधारले जसरी निर्वाचन क्षेत्र निर्धारण भएको छ, जनसङ्ख्या र भूगोल दुवैको आधारले निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ। दोस्रो सङ्घीयताको कुरो छ, मैले पहिलेदेखि भनेर आइरहेको छु। हेर्नुहोस्, यो सङ्घीयता जसरी सङ्घीयताको सीमाङ्कन भयो, सङ्घीयताको सीमाङ्कन अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशमा हामीले सीमाङ्कन गर्दै गर्दाखेरि त्यसले हाम्रा उद्देश्य जुन सङ्घीयताको उद्देश्य हो त्यो सङ्घीयताको उद्देश्य पुरा गरेको छ कि छैन? आम जनताको हक हित र अधिकारको लागि सङ्घीयता भएको ठाउँमा चाहिँ विकास उन्नतिहरू भएका छन् कि छैन भन्दा हामीले के देखिरहेका छौँ भने त्यो किसिमको कामहरू हुन सकिरहेका छैनन्। त्यसैले सङ्घीयतालाई यदि हामीले विविधतापूर्ण रूपले, विविधतापूर्ण समाजको विविध पक्षहरू देखिने गरेर यदि संहिताको सीमाङ्कन गरेको भए अहिले यो स्थिति निर्माण हुन्थ्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय
र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ र आज उहाँसँग हामीले देशको समसामयिक राजनैतिक अवस्था, त्यस्तै गरी नेपाली कङ्ग्रेसको महाधिवेशन र नेपाली कङ्ग्रेसभित्रकै आन्तरिक लोकतन्त्र र त्यसको साथसाथमा उहाँको उम्मेदवारी मै पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।